Guys, we are international airport. We are from Bhuvan. This is our Chhodna line. So, our mom and Didi line will action. We are La Didi, bye. Have a safe flight. DNX house. Bro, local airport, domestic airport. This animal jury. Do you know? नेपालको राष्ट्रपति गाइस हामी त्रिभुवन इन्टरनेशनल एयरपोर्टमा छम दिदीलाई छोड्न अनि एयरपोर्टमा चाहिँ पानी पनि परिरहेको छ भिड पनि बवाल भइरहेछ सो गाइस इन्टरनेसनल एयरपोर्ट ती जोडे मैले दिदा छोड्न जान्छु गाइस हामी इन्टरनेसनल एयरपोर्टमा छम त्रिभुवन आज दिसहरूलाई छोड्न जानलाई सो हाम्रो मामाहरूमा पानी र फुल ल्याउन गएको अनि सो गाइस जाम टिको सिको लगाइदिउँ अनि त्यहाँलाई विदाई गरौँ त्यो पछि कोठातिर गएर मासु भात खाएर सुतौँ हाम्रो इन्टरनेसनल एयरपोर्ट काठमाडौँको तिरुपति भवन तिरुभवन हो के हो यो तिरुभुवन इन्टरनेसनल एयरपोर्ट सो गाइस अन्यारोमा यहाँ रातिमा यस्तो भिड छ पानीको मौसम छ इन्जोय छ भाइ हामी पनि कहिले उठ्यो हामीलाई कहिले छोड्न आउने त थाहै छैन छोड्न होला सबलाई छोडिदिन्छ हाम्रो आजको फ्लाइटमा उठ्ने मान्छेहरू लाइनमा लागेको छन् म जानलाइ म ल दिदी बाई है हेभ अ सेफ लाइट अब उहीँ गएर अब पुगेर फोन गर्नु ल ल बाई ल ल हाउस ब्रदर बिग फ्यान बिग फ्यान ल ल मेरो पनि आइदिनु तिमीलाई छोडेर गइयो आज चाहिँ उसित ऱ्यापरसित भेट भयो सो गाइस आज इन्जोय भइ भयो ल ल के त ल गाइस फाइनली छोडेर अहिले अब डोमेस्टिक एयरपोर्टमा हाम्रो फ्लाइट छ आज नेपालगञ्जको सो गाइस यो काठमाडौँ हाम्रो लोकल एयरपोर्ट डोमेस्टिक एयरपोर्ट प्लेन उड्दैछ साथीलाई भेट्न आएको यो डोमेस्टिक एयरपोर्ट हो इन्टु मिन्टु लन्डन गाइज फाइनली हामी चाहिँ भान्जीलाई हामी चाहिँ भान्जीलाई बिदाई कार्यक्रम गरेर अब चाहिँ सो अब हामी घरतिर लाग्न थाल्छौँ गाइज सो अब जाम पानी पर्दैछ पानी चाहिँ खतरा परिरहेको छ नि त मौसमले पनि च्यालेन्ज गरिरहेको छ आज चाहिँ होइन अहिले गरेर हामीले मौसमलाई च्यालेन्ज हाल्नु मौसमलाई च्यालेन्ज लन्डन त्यो त एकपल्ट लाग्यो